अर्को अनादर 3 वर्ष केपुलीको कार्यकालसम्म यो विकास निर्माणको कामहरू सबै बन्द गर्नुपर्छ। त्यही कारणले यो विकास निर्माणसँग सम्बन्ध भएका यी जेने आयोग नियोग यिनीहरू सबै जो चाहिँ काम छैन नि, घाम तापेर खान्छन्, यिनीहरू सबैलाई बन्द गरिदिउँ। नम्बर 1 बन्दै गरिदिउँ। त्यो बन्द गर्ने बित्तिकै अरबौँको त्यतिको इन्धनदेखि लिएर बिजुलीदेखि लिएर त्यसका तलाबदेखि लिएर सबै जोगिन्छन्, बन्दै गरिदिउँ। मैले यथार्थ मैले भने फेरि यो भावना मैले बगेर भनेको अवश्य गाडी राखेका छन् राष्ट्रपति, 8-9 वटा गाडी किन चाहियो? उसलाई के खाने हेलिकप्टर चाहियो भन्नुहोस् न? कहाँ युद्ध लड्छ? ऊ युद्ध लड्न जान्छ र राष्ट्रपतिले त आफूलाई खरिद गर्न लागेको गाडी अहिले नकिन्नु होइन, त्यो उसले होइन, महँगो महँगो गाडीहरू बेच्दिने अनावश्यक प्रहरीहरू जुन राख्छन्, ए बाबा ए नेपालको प्रधानमन्त्री र यो राष्ट्रपतिले मार्न को आउँछ भन्नुहोस् न? को आउँछ भन्नुहोस् न? विविधता अपनाउनु पऱ्यो, अनावश्यक खर्चहरू काट्न पऱ्यो, यो माननीयहरूलाई चाहिँ यो पिएको तलब दिएर अघि उस के अरे हाम्रो के अरे उसको चाहिँ सुरक्षाकर्मीको तलब दिएर उसलाई घर भाडा दिएर काम छैन। कोरोनाको करले साह्रै अप्ठ्यारो, अब यति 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 पेल्दै आयो कि अब काठमाडौँ नै पनि छिरिसक्यो, एउटा त्रासमा छ अहिले। दैनिकी चाहिँ कसरी बितिरहेको छ तपाईँले? होइन होइन, यो अब कठिन छ, कठिन छ होइन। अमेरिका जस्तो यो देश विश्वको शक्तिशाली देशले 1 लाख उसको मान्छे मर्छ भनेर त जति बेला उसको चाहिँ देशमा मात्र 3000 सङ्ख्यामा चाहिँ मान्छेहरू मरेका थिए नि, त्यति बेला नै त्यहाँका विशेषज्ञहरूले आकलन गरेको थियो कि यो कोरोना भाइरस सामान्यकरण हुनुभन्दा अगाडि अमेरिकामा कम्तीमा पनि 1 लाख मान्छे मर्छ भनेको थियो। त्यति बेला चाहिँ त्यहाँ ठुलो आलोचना विषय बनाएको थियो, जहाँ 3000 पनि मान्छे मरेको थिएन, अहिले त्यो सङ्ख्या पुग्न आँटिसक्यो होइन। त्यस कारणले अब नेपाल जस्तो मुलुकमा अब व्यवस्थापन गर्नु पऱ्यो। अब हिजोसम्म यो प्रधानमन्त्रीको सफलता होइन, यो देशका जाने यो हनुमानहरूले गुणगान गर्न छोडेन, अहिले 1 जना पनि मान्छे मरेन, 100 जना पनि सङ्क्रमित पुगेको छैन भनेर चाहिँ गुणगान गायो नि। किन पुगेन 100 जना भन्दाखेरि परीक्षणै नगरेपछि कहाँबाट चाहिँ अब परीक्षणको चाहिँ दायरा बढाउँदै गयो, सङ्क्रमितको सङ्ख्या पनि दिन प्रतिदिन बढ्दैछ। अब अहिले काठमाडौँमा त म काठमाडौँ बसेको छु, यत्रो के अरे भनौँ 2 महिना भयो लकडाउन हुन आँटेको, करिब 2 महिना मलाई कसैले चाहिँ टेस्ट नै गराएको छैन होइन। त्यही कारणले म के भन्छु भन्दाखेरि सरकार अब इन्डियाको भारतले आफ्नो रेल खोल्दैछ, रेल मार्ग, अनि त्यो विभिन्न जाने स्टेटमा गुजरातदेखि लिएर जाने यो के अरे दिल्लीदेखि लिएर जाने बिहारदेखि लिएर त्यहाँ बसेका 5 लाखभन्दा बढी जाने नेपाली मजदुरहरू अब नेपाल फर्कन्छन्। त्यसलाई कसरी व्यवस्थापन गर्ने? हवाई यातायात अब मलाई सुन्दाखेरि यो जुन देशको जुन 14-15 हवाई यातायात खोल्यो भने 6-7 लाख त विदेशबाट चाहिँ खाडी मुलुकबाट नेपाल आउँदा युवाहरू आउँदैछन्, त्यो मानिसहरूलाई कसरी परीक्षण गर्ने, कसरी क्वारेन्टाइन, यसको बारेमा सरकार पिट्टै 1 इन्ची सोधा छैन। उसलाई आफ्नो सफलका मान्छेलाई पनि एक खालको त्रासमय अवस्था सृजना भइसक्यो। लकडाउन अलिकति खुकुलो गऱ्यो, फेरि प्रधानमन्त्रीजीले त्यसलाई पनि टाइट गर्ने निर्देशन दिनुभयो, जुन स्वाभाविक पनि थियो। अब त धेरै असामान्य दिशातर्फ हामी गइरहेछौँ। मैले अघि पनि एउटा अन्तर्वार्ता दिएँ कि साँच्चै यो सङ्क्रमणलाई सरकारले सही ढङ्गले व्यवस्थित गर्न सकेन। अमेरिकामा अहिले मान्छेको लास गाडे समस्या भइसक्यो, नेपाल जस्तो गरिब मुलुकमा त उपचार र चाहिँ उसलाई चाहिँ त्यो के अरे क्वारेन्टाइनमा राख्नेको व्यवस्था त कल्पनै नगर्नुहोस्। यदि यो महामारीको रूपमा फैलियो भने यो युद्ध मैदानमा जस्तो हाम्रो लासहरू यहाँका गिद्धा र स्याल पनि खाँदैन, त्यस्तो भएको अवस्था आउन सक्छ नेपालमा। किन भन्दाखेरि देख्नुभयो नारायणी हस्पिटलमा 100 जना सङ्क्रमितको सदस्य पुग्यो, बेडै खाली छैन, अब कहाँ राख्यो सबै घर घरमा। त्यस कारण मैले भने नि यो ओली सरकारले यो सङ्क्रमणलाई कसरी चाहिँ नि के अरे न्यूनीकरण गर्ने, यो राष्ट्रिय सङ्कटलाई कसरी हल गर्ने बारेमा नि एकदम सतही ढङ्गले के मानिसलाई दिग्भ्रमित पुर्याउने एउटा सस्तो लोकप्रियताको काम मात्रै गरेको छ। यथार्थपरक ढङ्गले यसको चाहिँ नि भनौँ न यो समस्याको जुन मेन ज्वरो कहाँ हो त्यहाँ पुग्ने खालको चाहिँ नि रणनीतिक तयारी पटक्कै गरेको छ। हजुर, अब यो रोगको पाटो एउटा अब यो फैलिँदो छ, अब यसलाई कसरी नियन्त्रण गर्ने, कसरी फैलिन नदिने र
कसरी यसलाई चाहिँ उचित व्यवस्थापन गर्ने भन्ने आम रूपमा छलफल पनि हुनुपर्छ. सरकारले एउटा तयारी गरेर होला, यहाँहरू जस्तो व्यक्तिहरूले, नागरिक समाजले, विभिन्न विज्ञहरूले एउटा सुझाव दिनु भएको छ. सँगै यो रोगले निम्त्याउने अर्को रोगले भन्दा पनि यही अवस्था अवलम्बिने हो भने भोकले बढी मान्छे मर्दैछन्, आर्थिक रूपमा धेरै नै असमस हुने कुरा छ. यो नेपालको मात्र होइन, विश्वकै. अब यस्तो बेलामा सम्भावित अब बजेट पनि आउँदैछ होइन, त्यसमाथि पनि छलफलहरू भइरहेछ. कस्तो खालको नीति कार्यक्रमहरू सरकारले तय गर्नुपर्छ होला, के गर्नुपर्छ होला, कसरी यसलाई व्यवस्थापन गर्ने होला? अहिले सरकारको दिमागमा दुईवटा चिजले चाहिँ नि प्राथमिकता पाउनुपर्छ. अहिले बाटो कहाँ बनाउने, साङ्गो कहाँ थाप्ने, कसको मान्यको घरमा कहाँ जाऊ पानी पुर्याउने, यो उसको दिमागबाट हटाउनुपर्छ. सम्पूर्ण हाम्रा माननीयहरूले प्रयोग गर्ने बजेट जुन छ नि, त्यो मात्र दुईवटा काममा लगाउनुपर्छ. एउटा कोरोना महामारीलाई नियन्त्रण कसरी गर्ने, त्यो भनेको मतलब हामीले भनेको दुईवटा कुरा गर्ने. एउटा उपचारको चाहिँ नै दायरा बढाउनु पर्यो. अधिकतम नेपालीहरू जो चाहिँ भित्रिन चाहिराखेका छन् अथवा जो यहाँ नेपालमा बसेका छन् उनीहरू सङ्क्रमित छ या छैन पत्ता लगाउनलाई टेस्ट हुनु पर्यो. सङ्क्रमित देख्यो भने उसलाई राख्ने चाहिँ नै क्वारेन्टाइनको व्यवस्था हुनु पर्यो. जो सङ्क्रमित छैन उनीहरूलाई चाहिँ अरूसँग सम्पर्कमा आउन दिनु भएन. कोरोना समस्या कहाँनिर छ भने बाहिर निस्को रोगले खाने, भित्र बसौँ. त्यही त म भन्दैछु, त्यही त म भन्दैछु नि त. पहिलो प्राथमिकता यो रोगलाई नियन्त्रण गर्ने र यो फैला नजिकलाई सरकारले गर्नुपर्ने तिनवटा कुरा. अघि नै मैले भने बाहिरबाट आउनेलाई पहिलो नम्बर हो भने त बाहिरबाट होस् या भित्र बस, उसको चाहिँ परीक्षण हुनु पर्यो. परीक्षण गरेर सङ्क्रमितहरूलाई क्वारेन्टाइनमा राख्नु पर्यो. सङ्क्रमित नभएकोलाई पनि सुरक्षितसँगले चाहिँ नै राख्ने व्यवस्था. अब दुईजना मान्छे हस्पिटलमा राखेको दुईजना मान्छे त छेक्न नसक्ने प्रहरीले कहाँबाट चाहिँ दुईवटा मान्छे भागेर हो होइन, एउटा प्रहरीले चाहिँ नि एउटा चाहिँ के अरे भनौँ न के अरे धरना अथवा त्यो के अरे सुरक्षा दिएको ठाउँबाट मान्छे भागेर जाने, यस्तो खालको फितलो सुरक्षा व्यवस्थालाई चाहिँ यो रोकथाम हुन्छ. त्यो एउटा कुरा. दोस्रो कुरा भनेको अब एक कोरोनाको महामारीले नेपालका जति पनि ससाना लघु उद्योगहरू छन् ती बन्द हुने अवस्थामा भएका छन् होइन. अनि खाडी मुलुकबाट अब इन्डिया र खाडी मुलुकबाट हामीले अनुमान गरेको 25 लाखभन्दा कम चाहिँ नेपाली युवाहरू यहाँ कम, त्योभन्दा कम आउँदैन. नेपाली अर्थतन्त्र हो, त्यस कारण मैले भने धेरै ठुलो धक्का लाग्दैछ. हामीले वैदेशिक सहायता जे हो त्योमा पनि सायद धेरै नै सबै कटौती हुन्छ, सबै कटौती हुन्छ. त्यस कारणले गर्दा त हाम्रो आन्तरिक रूपमा त हामी त फेरि बलियो छैन. बस रित्तो भइसक्यो, उद्योग कल गर्दैन, आर्थिक चेनहरू सबै ब्रेक भइसक्यो, बन्द भइसक्यो. त्यही कारण सरकारले केपी ओलीले सार्वजनिक जाने मन्तव्यहरूमा कविता वाचन गर्ने होइन, आजको भावना पोख्ने होइन, यथार्थ परक ढङ्गले के ल्याउनु पर्यो, योजना ल्याउनु पर्यो. अमेरिकामा, जापानमा, युरोपमा ज जसको जागिर गएका छन् उसलाई सरकारले 50% उसलाई तलब दिने घोषणा गरिसकेका छन्। ज जसको चाहिँ ससाना उद्योगहरू छन् जहाँ चाहिँ के अरे जाने रोजगारीको चाहिँ यतिजना मान्छे रोजगारी गर्ने उसको उनीहरूलाई चाहिँ उसको ब्याङ्कको चाहिँ ब्याज तिरिदिने घोषणा गरेका छन्। राहतका प्याकेज ल्याउनु पर्यो नि. अब त्यो विदेशबाट आएका मानिसहरूलाई आन्तरिक पर्यटनमा खपत गराउने हो कि, कृषिमा खपत गराउने हो कि, कृषिमा खपत गराउने कुन कुन चाहिँ क्षेत्र चाहिँ उनीहरूलाई एउटा सामूहिक खेतीको लागि दिने अनुदान के दिने, यस्तो कुरा त अहिले प्र्याक्टिकली गर्नु पर्यो. मैले भने नि तथ्याङ्कलाई टेकेर त्यसको चाहिँ योजनाबद्ध ढङ्गले राख्नु. अब नेपाल सरकार अघि नै मैले भने कविता वाचन सबैको मुखमा अहिले के झुन्ड्या छ भने कृषि, एकदम कृषिलाई प्राथमिकता दिनु पर्यो, त्यहाँ अनुदान दिनु पर्यो, त्यहाँ बजेट दिनु पर्यो, त्यहाँ सामूहिक खेती गर्नु पर्यो. तर अर्को हाम्रो यथार्थ के छ, यो एकदम ठिक छ, तर अहिले यही लकडाउनको अवधिमा पनि जति कृषि भइरहेको छ हाम्रा किसानका उत्पादन बारीमा कुहिएर जाने, अनि अरबौँका कृषिजन्य चिजहरू चाहिँ भारतबाट आयात गर्ने यथार्थमा चाहिँ हामी यहाँ छौँ है. फेरि गफ चाहिँ फेरि पनि कृषिमा गर्नुपर्छ, विदेशमा भएका सबैलाई ल्याउनुपर्छ, यहीँ लगाउनुपर्छ भन्ने, तर यसले त फेरि पनि समाधानतिर हामीलाई लगिरहेको छैन नि त. त्यही त भन्दैछु त, मैले अघि नै भने नि सरकार यथार्थ प्रक ढङ्गले हो. अब तपाईँले एउटा तथ्याङ्क चाहिँ ल्याउनु भयो नि, आफ्नो बारीमा उत्पादित चाहिँ सामान कुहेर जाने, कृषकले दुध पखाएको पनि देख्यो, गोलबाट फालेको पनि देख्यो, कोपी चाहिँ सुकाएको पनि देख्यो, अनि हामी भारतबाट चाहिँ फेरि अरबौँको चाहिँ गोलबाट कोपी आयात गर्ने हो भने त यो त यथार्थ परक योजना त भएन नि. त्यस कारणले हामीले पत्ता लगाउनु पर्यो कुन कुन ठाउँमा कहाँ कहाँ गोलबाडा छन्, कहाँ कहाँ दुध छन्, त्यो पहिले चाहिँ मार्किङ गर्नु पर्यो. अनि त्यो दुध र गोलबाडा कुन कुन जिल्लामा त्यसको चाहिँ खपत आवश्यक छ. सरकारले अघि नै भन्यो कृषि उत्पादन सामग्रीहरूलाई एक ठाउँबाट अर्को
ठाउँमा ढुवानी गर्नको लागि सरकारले एकदम चाहिँ निःशुल्क चाहिँ सहयोग गर्न पाए होइन. अब त्यो चाहिँ हेटौडाको चाहिँ दुध चाहिँ काठमाडौँमा त्यो कृषकले चाहिँ ल्याएर चाहिँ बेच्न सक्छ, उसले त्यो ढुवानी बाँडा दिन सक्छ? सक्दैन. त्यस कारणले चाहिँ हाम्रो नम्बर वान त के पहिचान गर्नुपर्ने, कुन कुन ठाउँमा हाम्रो कृषिजन्य भने उत्पादनहरू त्यसरी नै सडेर जान गइराखेका छन् त्यो ठाउँको पहिचान गर्नुपर्छ. त्यहाँ कति कति उत्पादन भइराखेको छ त, कति कति किनिदिनु पर्छ कृषक, सरकारले किनिदिनु पऱ्यो नि. त्यो सरकारले किनिदिएर त्यसलाई ढुवानी गरेर चाहिँ बजार व्यवस्थापन ल्याउनु पऱ्यो, जहाँ त्यसको खपत आवश्यक खपतको चाहिँ माग छ त्यो ठाउँमा, जहाँ भारतीय चाहिँ साग सब्जी फलफुल चाहिन्छ. अहिले हामी चाइनाबाट अरबौँको चाइनिज चाहिँ के भन्छ स्याउ ल्याएछन्, उहाँ हाम्रो मार्फत जोमसोमको स्याउ त्यतिको कुरा गर्छ. त्यही कारण मैले अघि नै भने नि, भावनामा बगेर होइन, खालि सतही ढङ्गले कुरा गरेर हुन्न. तथ्याङ्क सरकारले कतिजना युवा खाडी मुलुकबाट फर्किन्छन्, कतिजना भारतबाट फर्किन्छन्, कस्ता खालका चाहिँ दक्ष शक्ति भएका मान्छेहरू हुन्, उनीहरूको चाहिँ खपत कृषिमा हुनसक्छ कि पर्यटनमा हुनसक्छ कि हाम्रै रुग्ण उद्योगहरूमा उनीहरू फेरि पनि हामी त्यहाँ चाहिँ राख्न सकिन्छ कि, यी सबै कुरा यथार्थप्रक ढङ्गले योजना बनाउनुपर्छ. के त कारण मैले योजना बनाउँदाखेरि औँला भात्नपर्छ, कविता फुरेर योजना बन्दैन. यो नेपालको प्रधानमन्त्रीले के अरे मान्छेलाई हँसाएर के अरे अब कस्तो के कस्तो खालको कुरा गरेको होला भन्नुहोस् न. सडकमा उफ्रेर के अरे सीमा के अरे हाम्रो झन् सीमा चाहिँ फर्क के अरे उ अतिक्रमण गरेको भूभाग फर्किन कविता मात्र होइन गीत पनि आउँदैछ उहाँको, छिटै त्यही कविता गीत बनेर आउँछ अरे, त्यो कविता नै गीत बनेर आउँदैछ अरे. अब शिशिर पछि कुनै दिन त्यो कविता पनि सायद कुनै दिन बजाउनु पर्ने दिन आउँछ, त्यति बेला ठिकै पनि होला. उहाँले रचेको कविता सजिता बजाउनु पर्ने कुनै दिन आउला नि त होइन. मान्छे त अजम्बरी त छैन, फेरि उहाँ त चाचारवटा किडनी लिएर बस्नु भएको छ होइन. भोलि कुनै दिन त्यसको पनि प्रयोग होला नि, सायद त्यसको लागि पनि उहाँले अलिक कति राख्नु भयो, कमसेकम मन नहुँदा पनि होइन. केपी ओलीको नाम जाने जहिले पनि चलिरहोस्, कविता साहित्यिक जाने मञ्चमा पनि कविता फुलिरहोस्, यता गीत सङ्गीत नै रेडियोमा भन् बज्दा पनि त्यो गीत आओस् भन्ने चाहना छ. तर यहाँ नेपालमा यो चाहिँ कृषकहरू चाहिँ भोकभोकै मरेको, अघि तपाईँलाई भन्नुभयो नि खाडी मुलुकमा हाम्रा चेलीहरू ट्रक्क मुनि सुतिरहेछ होइन. अर्काका देशका चाहिँ प्रत्येक त्यही खाडी मुलुकमा बङ्गलादेशले चाहिँ आफ्नो चाहिँ नागरिक उठाएर लगाइसक्यो, फिलिपिन्स आफ्नो नागरिक उठाएर लगाइसक्यो, इन्डोनेसियाले आफ्नो नागरिक लगाइसक्यो भने, अनि हाम्रो नेपालको चाहिँ श्रमिकहरू अहिले पनि त्यहाँ चाहिँ के अरे अर्काले चाहिँ दिएको खाना त्यो पनि एक छाक रामादानको उपलब्ध एक छाक खाना खाएर बस्नु परेको छ. त्यसले म के भन्छु भने नि, असाध्यै यथार्थप्रक ढङ्गले तथ्याङ्कको विश्लेषण गरेर होइन, उसले पञ्चायतले चाहिँ म चौतर्फी विकास गर्छु भनेको थियो, मतलब के हो कताको विकास होइन. कोपी मैले अघि नै भने यथार्थप्रक ढङ्गले नेपाल. अर्को चाहिँ हामीले जस्तो खर्चमा मितव्ययिता अप्नाउन सक्ने ठाउँहरू हुनसक्छ नि, हाम्रो बजेटको प्रारूप त ठुलो हिस्सा चाहिँ सामान्य खर्चमा भइरहेछ, विकास बजेट थोरै हुन्छ, त्यो थोरैमा पनि भ्रष्टाचारदेखि लिएर गर्नुपर्ने खर्च पनि फ्रिज भएर जाने एउटा यथार्थ छ. त्यो सामान्य खर्चतर्फ हाम्रा चाहिँ जनप्रतिनिधिका तलब भत्तादेखि गाडी सेवा सुविधाहरू जे छ नि, अब त्यसमा पुनर्विचार गर्नुपर्ने अवस्था छ कि छैन त्यतातिर एकदम स्पष्ट. मैले भने नि अहिले अर्को एनादर 3 वर्ष के पहिलेको कार्यकालसम्म यो विकास निर्माणको कामहरू सबै बन्द गर्नुपर्छ. त्यही कारणले यो विकास निर्माणसँग सम्बन्ध भएका यी जाने आयोग नियोग यिनीहरू सबै जो चाहिँ काम छैन नि, घाम तापेर खान्छन्, यिनीहरू सबैले बन्द गरिदिउँ. नम्बर 1 बन्दै गरिदिउँ. त्यो बन्द गर्ने बित्तिकै अरबौँको त्यतिको इन्धनदेखि लिएर बिजुलीदेखि लिएर त्यतिको तलबदेखि लिएर सबै जोगिन्छन्, बन्दै गरिदिउँ. मैले यथार्थ मैले भने फेरि भावना मैले बगेर भनेको, जनता भोकले मर्ने करोडका गाडी चढ्ने त्यस कारण 20 लाख भन्दा बढीका गाडी ज जसले चढ्छन् तुरन्त बेचेर पैसा ढुकुटीमा ल्याएर. अस्ति नै मैले भनिसकेँ, उदाहरण राष्ट्रपतिको वरिपरि त्यो अनावश्यक कर्मचारीहरू राखेका छन्, अनावश्यक गाडी राखेका छन्, राष्ट्रपति 8-9 वटा गाडी किन चाहियो, उसले के खानु हेलिकप्टर चाहियो भन्नुहोस् न, कहाँ युद्ध लड्छ, युद्ध लड्न जान्छ र राष्ट्रपतिले त आफूलाई खरिद गर्न लागेको गाडी अहिले नकिन्नु भन्छ. त्यो उसले होइन, त्यो सरकारको नीति अन्तर्गत नै परेको हुनाले ऊ जान्ने भएर एक कदम अगाडि आएर फर्काएको मात्र हुन्थ्यो, उसले फर्काए पनि नखाएर सरकारले त्यो सबै फर्काएर ल्याउँछ. किन राष्ट्रपतिलाई गाली गरे हजुर, किन राष्ट्रपतिलाई गाली गरे, किन्ने पनि त सरकारले गर्ने हो नि त, किन्ने पनि सरकारले, नकिन्ने सरकारले, मैले किन्दिनँ भने सरकारले किन्छु भने चाहिँ राष्ट्रपति. अब राष्ट्रपतिजी राष्ट्रपति कहाँबाट सुरु गर्ने, राष्ट्रपतिबाटै सुरु. राष्ट्रपतिजी र हाम्रा चाहिँ प्रधानमन्त्रीजीको एकदम अनुयासित चाहिँ सायद यतिको चाहिँ प्रिय चाहिँ प्रधानमन्त्री र राष्ट्रपति मिलेको देशमा अरू देशमा पाउँदैन. यता प्रधानमन्त्री अध्यादेश जारी गर्यो भने
एक मिनटमै जारी गरिदिइहाल्ने, उता राष्ट्रपतिले मलाई हेलिकप्टर चाह्यो भने प्रधानमन्त्री एक मिनटमा बजेट उपलब्ध गराउने, योभन्दा चाहिँ नि भनौँ न सम्बन्ध अर्को के हुनसक्छ। त्यस कारणले यो कटौती नै मलाई भन्छु नि सुरुवात राष्ट्रपतिबाट प्रधानमन्त्रीबाट हुँदा के कटौती गर्न सकिन्छ। मैले भने अघि तपाईँले भन्नुभयो नि महँगो महँगो गाडीहरू बेचिदिने, अनावश्यक प्रहरीहरू जुन राख्छन्, ए बाबा ए नेपालको प्रधानमन्त्री र यो राष्ट्रपतिले मार्न को आउँछ भन्नुहोस् न, को आउँछ भन्नुहोस् न। जनताको सुरक्षामा खट्नुपर्ने सेना प्रहरीहरू त्यो चाहिँ कामै नभएको मान्छेहरूको चाहिँ जीवधन सुरक्षाको लागि राखेर हुन्छ भन्नुहोस् न। त्यही कारण मैले भन्छु यो अनावश्यक जुन जुन मान्छेको वरिपरि चाहिँ त्यो मान्छे लिएर हिँड्छन्, हिजो राजाको पालामा त्यति मान्छे चाहिँ थिएन, त्यस्तो खालको चाहिँ अनावश्यक तडकबाट हटाउनु पऱ्यो, हो। अनि अनावश्यक अब यो कमसेकम विकाससँग सम्बन्धित अनावश्यक यो विभागहरू आयोगहरू कार्यालयहरू सबै बन्द गरिदिनु पऱ्यो। र अहिले मैले भने यो संसदको चाहिँ जति पनि विकास बजेटहरू छन् यो तत्काल यसको चाहिँ यो अब आउने भनौँ यो कोरोना नियन्त्रण र मान्छेले त सङ्घीयतै खारेज गर्नु पऱ्यो पनि भन्न थालिसके, सङ्घीयतै खारेज गर्नु पऱ्यो पनि भन्न थालिसके, यो पाल्न सकिएन, काम पनि भएन, सबै पैसा चाहिँ त्यही प्रदेशले खाइसक्यो, यतिवटा मन्त्री यतिजना सांसद यतिजना के भन्न थाले। 14 अञ्चल 75 जिल्लामा 75 जिल्लामा को हुन्छन् भन्नुहोस् त, 75 वटा सिट हो, 75 वटा न्यायाधीश, 75 वटा शिक्षा अधिकारी, 75 वटा वन, 75 वटा प्रहरी प्रमुख, 75 वटा सेना, भने त्यो 75लाई चाहिँ कमसेकम चाहिँ घुम्नुहोस् त ल दसैँजनाको हिसाब 40-50 हजारभन्दा कम अफिस त हुँदैन, कति पुग्ने भयो 30 हजार मान्छेलाई गाडी दिने मान्छेले 7 वटा चाहिँ के अरे मुख्यमन्त्रीलाई गाडी दिनु सकेन। यस्तो महामारीको अवस्थामा, यस्तो जटिल अवस्थामा, यस्तो चारैतिरबाट चाहिँ केन्द्रीय सरकारको चाहिँ ध्यान नपुग्ने अवस्थामा सङ्घीय सरकारहरू गठन गर्यो, तर के गर्नु पऱ्यो भन्दाखेरि सङ्घीय सरकारले प्रयोग गर्ने त्यो अधिकारहरू त्यहाँको चाहिँ प्रादेशिक सरकार, यदि आज 7 नम्बर प्रदेशमा सेना परिचालन गर्ने त्यो अधिकार हुँदो हो त सायद लिपुलेखको त्यस्तो अवस्था हुनुपर्ने थिएन। त्यस कारणले तत्कालीन तलको नगरपालिका अब त्यो नगरपालिकालाई कमसेकम त्यो अधिकार दिएको भए त्यो पान्थारमा त्यो भारतीय जाने सेनाले हाम्रो जाने भूमिमा खुट्टा टेक्ने थिएन होला नि। त्यस कारणले प्रदेशहरू अधिकार सम्पन्न बनाउनु पर्छ। हाम्रा जनप्रतिनिधिहरूले अरूले चाहिँ जति खाइपाइ आएका तलब सुविधा भत्ताका नाममा अझ तलबभन्दा बढी जाँदो रहेछ, फाइभ स्टारमा बैठक गोष्ठी होइन छोडिदिएको, यी सबै के गर्ने, सब छोडिदिनुहोस्। मैले भने नि जनता गरिब जनताको चाहिँ जीवन रक्षाका लागि, भोका नाङ्गा जनताको पेट भर्नका लागि तपाईँ चाहिँ घरमा चाहिँ टन्न खाएर चाहिँ उनीहरूलाई यस्तो खालको अपमानी जिन्दगी जिउन चाहिँ बाध्य बनाउनु हुन्छ। त्यही कारण मेरो अनुरोध छ सम्पूर्ण यो देशका मन्त्रीहरू, यो देशका सांसदहरू, कृपया तपाईँले आफूलाई कति खानाको लागि कति आवश्यक छ, आफ्नो परिवारलाई पाल्न कति आवश्यक त्यति मात्र तलब लिएर बाँकी सबैजना राज्य कोषमा हालिदिनुहोस्। किनभने अघि तपाईँले भन्नुभयो नि हाम्रो जहाँ के अरे कर सङ्कलन घट्दैछ, विदेशी अनुदान घट्दैछ होइन, अनि अब देश चलाउने कसरी, विदेशबाट आउने रेमिटेन्स घटिसक्यो, अब थैलो त हाम्रो त दुब्लाइसक्यो, त्यो थैलो दुब्लाइसकेपछि अनि दुब्लो थैलोभित्र मर्न आँटेको जाने के अरे जाने आमाको चाहिँ दुध चाहिँ नि होइन अनावश्यक सबैले चुस्न थाल्यो, त्यो आमा त मर्ने कुरा हो। त्यही कारणले कमसेकम नेपाल आमालाई बचाउनु भनेको मतलब यसको अर्थतन्त्र बचाउनु हो। त्यही कारणले अर्थतन्त्र बचाउनुको लागि सबभन्दा कुरो त दुईवटा प्रक्रिया छ, एउटा चाहिँ खर्चको चाहिँ मितिमिता अप्नाउनु पऱ्यो, अनावश्यक खर्चहरू काट्न पऱ्यो, यो माननीयहरूलाई चाहिँ यो पिएको तलब दिएर अघि उसके हाम्रो के अरे उसको चाहिँ सुरक्षाकर्मीको तलब दिएर उसलाई घर भाडा दिएर काम छैन, उसलाई मान्यले के को 40 हजार घर भाडा चाहियो, एउटा मान्य जाने गरिब जनता चाहिँ 10-15 हजारको कोठामा सुत्छ, ऊ सुत्न सक्दैन। त्यस कारण मैले भन्छु खर्च कटौती गर्नुहोस् होइन, अनि अब अहिलेलाई विकास योजनाको सम्पूर्ण खर्चहरू दुईवटा कुरामा डाइरेक्ट गर्नुहोस्, एउटा महामारी नियन्त्रणमा, अर्को चाहिँ हाम्रो यो जाने विश्वजने अर्थतन्त्रमा आएको ह्रासको प्रतिकूल नेपालमा जुन पर्छन् नेपालको अर्थतन्त्रलाई उद्धार गरेर फेरि एउटा सामान्य अवस्थामा ल्याउनको लागि एकदम मैले व्यवहारिक योजनाहरू बनाउनुहोस्, कृषिमा आधारित योजना बनाउनुहोस्, आन्तरिक पर्यटनको योजनाहरू बनाउनुहोस्, मजौला चाहिँ साना उद्योगहरूलाई चाहिँ कसरी चाहिँ फेरि पनि के अरे भनौँ न अनुदानहरू दिएर उसलाई फेरि चाहिँ अगाडि ल्याउन सकिन्छ, यो सबै कुरोको बारेमा एकदम व्यवहारिक ढङ्गले सोध्नु। अनि सबभन्दा महत्त्वपूर्ण अघि तपाईँले भन्नुभयो जस्तै नेपालमा विभिन्न ठाउँमा हिमाल पहाड तराईमा कृषकहरूले उत्पादित तीजने उत्पादनहरू उपभोक्ताको छेउसम्म पुर्याउने के एउटा
संरचना बनाउनुहोस्। त्यो संरचना बनाउनु सकेको खण्डमा चाहिँ नि कमसेकम कृषकहरू बाँच्न सक्छ। कृषकहरू बाँच्यो भने कमसेकम 80% कृषक भएको नेपाल आफै पनि बाँच्न सक्ने सम्भावना रहन्छ। हुन्छ, एकदमै महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।